तपाईँ हामीलाई थाहा छ वस्तुको उत्पादन फ्याक्ट्रीले निर्धारण गर्छ, जस्तो फ्याक्ट्री छ त्यस्तै उत्पादन हुन्छ। त आज जो भ्रष्टाचार व्यथिति अस्थिरता लुट खसोट जो देखिराख्नु भएको छ यसको स्रोत के हो, केले यो प्रडक्ट गरिरहेको छ, देशको यो हालत कसले बनायो? त एउटै कारण छ, यहाँको शासन व्यवस्था यहाँको राज्य व्यवस्था मुख्य कारण हो। नेपालको शासन व्यवस्था यस्तो छ कि आज भ्रष्टाचार हामी हेरिरहेछौँ, नेपालमा भविष्य छैन, नेपालमा निराशा हेरिरहेका छौँ, अनिश्चितता हेरिरहेका छौँ, व्यथिति हेरिरहेका छौँ। यसको एउटै कारण छ कि नेपालको संविधान नेपालको संवैधानिक व्यवस्था गलत छ। दुनियाँमा नभएको खराब व्यवस्था नेपालमा छ। तपाईँहरूले आज दुनियाँ ग्लोबलाइज दुनियाँ छ, सबै ठाउँको सबैलाई थाहा छ। अहिले नै मोबाइलमा सर्च गर्नुहुन्छ भने अरू देशको पनि थाहा पाउन सक्नुहुन्छ। दुनियाँमा झन्डै 200 देशहरू छ, तर कुनै देशमा 761 सरकार छैन। नेपालमा 7 प्रदेश र 553 पालिका केन्द्र जोडेर 761 सरकार हुन्छ। एकचोटि यहाँको नेतासँग सोध्ने किन सोध्ने, दुनियाँमा कुन देश हो जसमा 761 सरकार छ भन्यो भने नेपाल आउँछ। यहीँ चाइना हेर्नुहोस्, दुनियाँमा सबभन्दा बढी जनसङ्ख्या भएको देश, जहाँ 141 करोड जनसङ्ख्या छ, त्यो देशमा जहाँमा 34 सरकार छ। छेउमै इन्डिया छ, त्यहाँ पनि 141 करोडै जनसङ्ख्या छ, त्यहाँ पनि 37 सरकार छ, जम्मा 37 सरकार। अमेरिका त्यत्रो ठुलो देश हो, शक्तिशाली देश छ, 51 सरकार छ। रुस दुनियाँमा सबभन्दा ठुलो भूगोल भएको देश, त्यहाँ जम्मा 99 सरकार छ। विश्वको कुनै देश छैन जहाँ 100 बढी सरकार होस्। नेपालमा के त्यस्तो छ कि 761 सरकार हुनुपर्ने? त्यो सरकारहरू जनताको उन्नति प्रगति होइन, जनतालाई लुट्नमा व्यस्त छ। नेताहरूको भागभन्डा पुर्याउन आज सरकार पछि सरकार बनेको छ। दुनियाँमा नभएको व्यवस्था नेपालमा छ। कुनै पनि देशमा 3 टायर हुँदैन, कुनै पनि सङ्घीय मुलुक छ सर्च गर्नुहोला, 3 टायर हुँदैन, तर नेपालमा 3 टायरको राज्य छ। राज्यलाई 3 तहमा बाँडिएको छ, अराजकता अराजकता। कुनै पनि देश यस्तो छैन जहाँ शासकले आरक्षण पाउँछ, शासनलाई आरक्षण। समानुपातिक अधिकार भनेको गरिब दुखी पीडित अल्पसङ्ख्यकलाई समानुपातिक अधिकार दिने प्रचलन छ। यो अवधारणा आएको गरिब दुखीको लागि हो, अल्पसङ्ख्यकको लागि हो। तर नेपालमा समानुपातिक अधिकार कसलाई, आरक्षणको अधिकार कसलाई? खस आर्यलाई। शासकलाई आरक्षण नेपालमा ल्याइएको छ, दुनियाँमा कहीँ छैन। विचार गर्न भन्छु साथीहरूलाई, एक देशको नागरिक एउटा देशको नागरिकता लिन्छ। नेपाल मात्र यस्तो देश हो कि एक नागरिक 2-3 देशको नागरिकता लिन सक्छ। डबल नागरिकता दिने प्रावधान, विदेशीलाई नागरिकता दिने प्रावधान, गैर आवासीय नागरिकता सुन्नुभएछ। कुनै पनि देशमा एकचोटि एउटा नागरिक हुन्छ, यो देशको नागरिक हो भने यो त्यागेपछि मात्र अरू देशमा हुन्छ। नेपालमा सुन्नुभयो होला, एक नागरिक अरू देशको पनि नागरिकता लिन सक्छ, अरू देशको नागरिकता लिएको नेपालमा पनि नागरिकता लिन सक्छ। यो कुनै दुनियाँमा छैन, तपाईँले मोबाइलमा सर्च गर्नुहोला। नेपालमा 13 संवैधानिक आयोग छ, दुनियाँको कुनै पनि देशमा 13 संवैधानिक आयोग सुन्नुभएको छैन। धेरैभन्दा धेरै भयो भने 5 आयोग हुन्छ, तर नेपालमा संवैधानिक आयोग 13 छ। मौलिक अधिकारको त गन्ती नै छैन, तर गर्नु केही पनि छैन। यो जति पनि राज्य संरचना जो बनाइएको छ, राज्य प्रणाली जो खडा गरिएको छ, यो सबै भनेकै लुट्नको लागि हो। दुनियाँमा कुनै पनि संविधान छदम भेसी हुँदैन। जनतालाई बाटो देखाउने, परिदृश्यलाई स्पष्ट गर्ने व्यवस्था हुन्छ, तर नेपालको संविधान छदम भेसी छ। मुहमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा चपाउने दाँत अर्को, सबै थोक छ यो संविधानमा। जे दुनियाँमा खोज्नुहुन्छ सबै छ, सबै हालिदिएपछि के हुन्छ?
पुरुष र महिला फरक लिङ्ग हो। पुरुष मात्र भयो भने उसले बच्चा जन्माउन सक्छ, महिला मात्र भयो भने उसले बच्चा जन्माउन सक्छ। तर एउटै शरीरमा पुरुष र महिला दुइटै फ्युजन गरिदियो भने के हुन्छ? तेस्रो लिङ्गले बच्चा जन्माएको सुन्नुभएको छ? अहिलेको संविधान तेस्रो लिङ्गी जस्तै छ, यसले बच्चा जन्माउन सकिरहेछ। अहिले यो संविधान देशको लागि घाँडो भयो, यसलाई नहटाएर देशको बदलाव सम्भव छैन। जस्तो फ्याक्ट्री हुन्छ त्यस्तै उत्पादन हुन्छ। आज नेपालको यो फ्याक्ट्री काम नलाग्ने भएको छ। जब गन्डा हुन्छ, अन्डा बिग्रेपछि त्यसले फोहर जन्माउँछ, बच्चा दिँदैन। त्यस्तै आजको यो संविधान देशको लागि घाँडो भएको छ। आउने 3 गते यसको अन्त्येष्टि गर्ने कि दिवस मनाउने? नेपाली जनताले, नेताहरूले त दिवस मनाउँछ, किनकि नेताहरूलाई लुट्ने औजार पाएका छन्, देशलाई बेच्ने औजार पाएको छ। तर जनताले यसलाई जति छिटो हुन्छ अन्त्येष्टि गरेन भने देशको भविष्य हामी बचाउन सक्दैनौँ। यस शर्तले पनि यो आइटी आर्मीको महत्त्वपूर्ण भेलाले देशको व्यवस्थालाई सफा गर्ने, देशको सिस्टममा भएको खराबीहरूलाई बढाएर देखाउने, अर नेपाली जनताको जो निराशा छ त्यसलाई उत्साहमा परिणत गर्ने, नेपाली जनताको जो भाग्य भविष्य न्यौलमा छ त्यसले एउटा सही दिशा दिने दिशामा यो भेला सफल हुनेछ भने म शुभकामना दिन चाहन्छु। आज तपाईँ हामी हेरिरहेछौँ, राज्यको एकमात्र चरित्र छ लुट्ने, दल र दलका नेताहरूको शासन छ, आम जनता सबै लचार छन्। हामी यसको लागि देशमा लडेका थिएनौँ। हामी देशमा जति पनि आन्दोलन गऱ्यौँ, लडाइँ लड्यौँ, जनयुद्ध लड्यौँ, यसको एउटै सार थियो कि देशको मालिक जनता होस्, राजालाई हटाएर जनतालाई मालिक बनाउन हामी लडेका थियौँ। तर नेताहरूले बिचमै चिटिङ गरे, जनतालाई जहाँको तहीँ निरीह बनाइदिए, आफ्नो शासन बनाए। आज तपाईँहरू सुनिराख्नु भएको छ, कैयौँ ठुला पार्टीका नेताले भन्छ, काङ्ग्रेस एमालेको नेताले भन्छ, दुई पार्टी सिस्टम हुनुपर्छ, दुई दलीय शासन प्रणाली हुनुपर्छ। अर्को दलको नेताले भन्छ, माओवादी लगायतका अरू दलले भन्छ, बहुदलीय शासन प्रणाली हुनुपर्छ, जनताको शासन कसैलाई चिन्ता छैन। हामीलाई दल र पार्टीको शासन चाहिएको छैन, हामीलाई जनताको शासन चाहिएको छ, हामीलाई जनता मालिक भएको हेर्न चाहेका छौँ। आज यी लचार बनाउने, नेताहरू मोटाउने, जनतालाई लचार बनाउने, कङ्गाल बनाउने, उजाड बनाउने देशलाई, यसलाई हामी सुधार गर्न चाहन्छौँ। आज राज्यको प्रवृत्ति लुट्ने, जनतालाई लचार बनाउने र लुटेर भयभरका सम्पत्ति विदेश पुर्याउने, आज राज्यका माथिल्लो निकायमा जति मान्छे छन्, नेताजीहरू जति छन्, जसको छोराछोरी छैन उसको कुरै भएन, जसको छोराछोरी छन् तिनका घर विदेशमा छ, देशभरि लुट्ने र विदेशमा पुर्याउने। पहिलाका राजा महाराजाहरू देशमा लुट्थे तर देशैमा राख्थ्यो, गाउँमा लुट्थे, गाउँमै भगारी बनाएर राख्थ्यो। तर आज नेपालका राजा महाराजाहरू, नेपालका शासकहरू देशलाई लुट्ने, अमेरिका, युरोप, अस्ट्रेलिया पुर्याउने जो खेल भइरहेका छन्, त्यसलाई रोक्न सकिएन भने नेपालको भविष्यलाई हामी जोगाउन सक्दैनौँ। नेपाल आज असफलताको तदारमा छ। कुनै बेला अङ्ग्रेज भने हुन्थ्यो बेलायतबाट विश्वका अरू देशहरूमा जान्थे, लुटेर बेलायतमा ल्याउँथ्यो। यही इन्डियामा अङ्ग्रेजहरूको शासन थियो, तिनीहरू इन्डियामा लुट्ने, जहाजमा लादेर बेलायत लान्थ्यो। आज नेपालमा भगौडा वर्ग छ, नेपालमा बस्ने, ओहदामा बस्ने, ठुलो पदमा बस्ने, दुवैभरका लुट्ने र अमेरिका पुर्याउने, अस्ट्रेलिया पुर्याउने, विकसित देशहरूमा पुर्याउने। त्यो देशहरूमा गरिबलाई प्रवेश निषेध छ। अमेरिकामा गरिब जान मिल्दैन, अमिर जान पाउँछ, ठुलो ओहदाको मान्छे जान पाउँछ, सामान्य नागरिक जान पाउँदैन। त्यो देशको नेट सर्च गर्नुहोस्, त्यो देशको आवासीय अनुमति कसले पाउँछ, त्यो देशमा नागरिकता कसले पाउँछ, त्यसको सिस्टम पढ्नु हो भने राम्ररी बुझ्न सक्नुहुन्छ विश्व कहाँ छ। यसरी हिजोको अङ्ग्रेज जस्तो फरक अनुहारको मान्छे लुटिरहेको छैन, नेपाली टोपी लगाएर नेपाल लुट्ने र अमेरिका पुर्याइदिने भगौडा वर्ग देशमा राज गरिरहेको छ, देशको लागि बर्बाद गरिरहेको छ, जनतालाई लुट्ने, गरिब र कङ्गाल बनाउने, दलको शासन गर्ने, जनतालाई लचार बनाउने र देशबाट लुटेर विदेश लाने, देशलाई बर्बाद गर्ने जो स्थिति छ, यसलाई रोक्न आइटी आर्मी अगाडि आउनुपर्छ। आइटी आर्मीले मात्र सक्छ, युवाहरूले मात्र सक्छ। दुई टाइपको युवाहरू छ, एउटा लचार युवा, कायर युवा, जसले नेपाल अब सक्दैन, नेपाल बनाउन सकिन्न, विदेश भाग्नुपर्छ भने एक ढङ्गको युवाहरू छ। अर्का बहादुर युवाहरू छन्, हामी भाग्दैनौँ, हामी देशमा बदल्छौँ,
भगौडाहरूलाई भगाउँछौँ, नेपाललाई सजाउँछौँ। एउटा बहादुर युवाहरू छ, आइटी आर्मी भनेको बहादुर युवाहरूको सङ्गठन हो, नेपाल बनाउने युवाहरूको सङ्गठन हो, पीठ देखाएर भाग्ने युवाहरू होइन। आज कयौँ कायर युवाहरू छन् जसले भन्छ अब नेपालमा सम्भावना छैन। यसको रोगको पत्ता लगाऊ, नेपालमा के छैन? नेपालमा दुनियाँभन्दा सबै चिजमा हामी अगाडि छौँ। दुनियाँको इतिहास र नेपालको इतिहास पढ्यो भने कहिले गुलाम नभएका देश हो नेपाल, बहादुर र वीरहरूको देश हो नेपाल। इतिहास हाम्रो गौरवशाली छ, गौतम बुद्ध जन्माउने हो नेपाल, सगरमाथाको देश हो नेपाल, गौरवशाली इतिहास बोकेको देश हो नेपाल। अरू देश यस्तो गौरवशाली छैन। नेपालीहरू बहादुर हुन्छन्, नेपालीहरू श्रमिक हुन्छन्, नेपालीहरू इमान्दार हुन्छन्। यस्तो इमान्दार दुनियाँमा कुनै देशको नागरिक छैन। नागरिक महान हुने, इतिहास गौरवशाली हुने र प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश। पानीको कुरा गर्ने भने नेपाल जस्तो स्वच्छ पानी कुनै देशमा छैन, नेपाल जस्तो स्वच्छ हावाहरू देशमा छैन, नेपाल जस्तो सुन्दर मिट्टी माटोहरू देशमा छैन। जहाँको प्राकृतिक यत्रो बहुमूल्य होस्, जनता महान हुन्छ, गौरवशाली हुन्छ, त्यो देश कङ्गाल हुन्छ। कङ्गाल हुनुको एउटै कारण छ, यहाँको नेता चोर हो। नेता चोर भएको कारण यत्रो सम्भावना भएर पनि, नेता चोर भएकै कारण यत्रो सम्भावना भएर पनि हामी जहाँ हामी भिखमाँगा जस्तो अरू देशमा श्रम गर्ने र फेरि विदेशबाट किनेर खाने, विदेशबाट कमाएर ल्याएको पैसा फेरि विदेशलाई पुर्याइदिने, नेपालमा केही पनि नहुने, आज नलायकहरू राज्यका नेतृत्व गरिरहेका छन्, जसको कुनै लाज ल्याएको छैन, जसले उसको जिम्मा लिएका छन्। हामीलाई कोडा बर्साएर कर लिइरहेछन् अङ्ग्रेजहरू, जसरी मान्छेलाई रुवाई रुवाई कोडा बर्साई बर्साई ट्याक्स लिन्थे, आज यी शासकहरू त्यसरी गरिरहेका छन्। हामी शासकलाई सोध्न चाहन्छौँ, तिम्रो जिम्माको काम किन तिमी गर्दैनौ? देशमा झन्डै 40-45% भूभागमा जङ्गल छ, जङ्गल छ जो राज्यको जिम्मामा छ, सरकारको जिम्मामा छ। ती जङ्गलबाट कति आम्दानी आयो हामी सोध्ने किन सोध्ने? कृषि योग्य उब्जाउ जमिन झन्डै 25% सरकारको मार्फतमा छ, त्यसमा कति आम्दानी आयो हामी सोध्ने किन सोध्ने? सयौँ सयौँ संस्थानहरू नेपाल सरकारको मार्फतमा छ, त्यसबाट कति आम्दानी आयो हामी सोध्ने किन सोध्ने? कयौँ कयौँ उद्योगहरू छ जसले सरकारले चलाइरहेका छ, त्यसबाट कति पैसा आयो सोध्ने किन सोध्ने? आज उद्योग धन्दाहरू जति सरकारी छन्, सरकारी उद्योग छ भने बन्द भइसक्यो, सरकारी उद्योग छ भने घाटा भइसक्यो, अनि निजी उद्योगले ट्याक्स तिर्ने? सरकारको उद्योग बन्द हुने, सरकारको उद्योग घाटा हुने र निजी उद्योगले ट्याक्स तिर्न मिल्छ? निजी उद्योगसँग ट्याक्स लिन मिल्छ यो सरकारले? यही एयरपोर्ट तपाईँ हेरिराख्नु भएको छ, यो एयरपोर्टमा सरकारी जहाज पनि उड्छ, प्राइभेट जहाज पनि उड्छ। सरकारी जहाज घाटा हुन्छ, एक दुई पैसा घाटा होइन, एक वर्षमा 3 अरब 4 अरब घाटा हुन्छ। त्यही एयरपोर्टमा प्राइभेट जहाजले नफा गरिरहन्छ, के नैतिकताले यी सरकार चलाउँछ? चोरलाई त ठाउँमा बस्न दिने, त्यो जहाजले बनिरहेछ, सरकार चोर छ। उद्योगले, जो उद्योगहरू बन्द भएका छन्, नेपालमा टायर उद्योग थियो, छाला कारखाना थिए, कपडा उद्योग थियो, सिमेन्ट उद्योग थियो, चुरोट उद्योग थियो, कृषि औजार धेरै धेरै उद्योग थियो, कि त यी नेताहरू बेचेर खाए, कि त अहिले घाटामा छ। भर्खर सुन्नुभयो, डिडिसी जस्तो संस्था घाटामा छन्, सरकारले हाम्रो ट्याक्सबाट काटेर त्यसलाई दिनुपर्ने। उद्योग नाफाको लागि हुन्छ कि घाटाको लागि हुन्छ? उद्योग चल्नलाई हुन्छ कि बन्द गर्नलाई हुन्छ? यो सरकार चलाउन सक्दैन भने यो कुर्सीमा बस्न मिल्छ त्यसलाई? आज हाम्रो देशमा महँगी बढाएको छ, हामीसँग ट्याक्स लिने सेवा केही पनि नदिने। जब हामी जहाज चढ्छौँ, जब हामी गाडी चढ्छौँ, जब हामी मोटरसाइकल किन्छौँ, इन्डियाभन्दा महँगो नेपालमा भाउ पर्छ, नेपालको ट्याक्स इन्डियाभन्दा बढी हुन्छ। जब हामी जहाजको जान्छौँ, इन्डियाको रेट र नेपालको रेटमा महँगो नेपालको छ। जब महँगो पैसा लिनुहुन्छ, बढी पैसा लिनुहुन्छ भने सुविधा बढी हुन्छ पर्छ कि पर्दैन? सेफ्टी राम्रो हुनुपर्छ कि पर्दैन? हाम्रो यहाँ सेफ्टी नहुने, यहाँ सुविधा नहुने, पैसा मात्र बढी लाग्ने, हामी तिर्न तयार छौँ? हामी यस्तो कुकर्म भोग्न तयार छैन, यस्तो कुकर्म बोक्न तयार छैनौँ हामी भन्न चाहेका छौँ। हामी आफ्नो गाउँघरमा हेर्नुहोस्, तपाईँ आफ्नो घरमा हेर्नुहोस्, जो घरको गार्जियन हुन्छ ऊ अरूभन्दा बढी आय आर्जन गर्छ, जो घरको गार्जियन हुन्छ अरू सदस्यभन्दा बढी आम्दानी गर्छ, त्यसैले उसलाई गार्जियन मान्छ।
हाम्रो सरकार यदि साँच्चै नेता हो भने जनताभन्दा बढी आमदानी गर्नुपर्छ कि पर्दैन? जनताभन्दा बढी आमदानी नगर्ने, जनताभन्दा गैर गुज्रेको सर्भिस दिने, गैर गुज्रेको काम गर्ने अनि जनताको नेता बन्न मिल्छ? नेता बन्नलाई कर्मले नेता बन्न भन्न चाहेको हामीले, आज यिनीहरूको कुकर्मले यिनीहरूको गलत क्रियाकलापले नेपालको अर्थतन्त्र धराशायी हुन थाल्यो, नेपालको अर्थतन्त्र धराशायी हुन थाल्यो। यत्रो ठुलो चाइना देश छ, यत्रो ठुलो इन्डिया छ, त्यहाँ थोरै ट्याक्स छ, त्यहाँ सामान सस्तो छ। हामी जब कपडा किन्न खोज्छौँ अनि चाइना र इन्डिया जान्छौँ, त्यहाँको माल आउँछ नेपालमा, नेपाली प्रडक्ट बिक्दैन किनकि त्यहाँ महँगो छ, ट्याक्स बढी भएकोले उत्पादन महँगो भयो। हिजो कृषि सामानहरू नेपालको इन्डिया जान्थ्यो, आज इन्डियन हरेक सामान नेपालमा आइरहेछ। किन? नेपालमा महँगो भयो, इन्डियामा सस्तो भयो। नेपालमा महँगो भयो, चाइनामा सस्तो भयो। महँगो कसले बनायो? नेपालको सामान महँगो कसले बनायो? यो चोर नेताहरू आफ्नो निजी सम्पत्ति गर्ने महँगो बनाउने, अनि हामी त्यसको कुकर्म बोकेर नेपालको अर्थतन्त्र धराशायी गरिदिने? आज नेपालको अर्थतन्त्र धराशायी भयो, हाम्रो प्रडक्ट महँगो भएकोले यहाँबाट लगानीकर्ता भाग्न थाले, कोही पनि नेपालमा लगानी गर्दैन। तपाईँ हामी पनि उत्पादन गऱ्यौँ भने, मानौ कसैले माछा पोखरी राखेका छन्, कसैले फलफुल बगैँचा लगाएको छ, कसैले फुलको खेती गर्छ, कसैले तरकारीको खेती गर्छ, कसैले उद्योग राखेका छन्, कसैले कपडा उद्योग राखेको छ, सबै सबैमा तपाईँको यति ट्याक्स हालिदिन्छ कि इन्डियाभन्दा चाइनाभन्दा तपाईँको महँगो हुन्छ, कोही माल तपाईँको किन्दैन, अनि बन्द गरेर तला लगाएर तपाईँ विदेश जानुपर्ने। यो स्थितिको अन्त गर्ने भनेको ट्याक्स हटाउने हो। यो चोरहरूलाई हामी पाल्दैनौँ भनेका छौँ हामीले, यस काममा हाम्रो आइटी आर्मीले नेतृत्व गरोस् भने हामी चाहन्छौँ। आज दिन दाडे ठगैती चली, राज भनेकै लुट्नलाई हो, राज भनेकै ठग्नलाई हो, राज भनेकै दुःख दिनलाई हो जस्तो भएको छ। आज युवाहरूले यहाँ रोजगारी नदिने, संविधानमा त चोरहरूले लेखेको छ रोजगारीको अधिकार मौलिक अधिकार हो, संविधानमा यदि छ भने दिनुपर्छ कि पर्दैन? यसले यदि यसले संविधान बनाएको हो भने मौलिक अधिकार भनेर लेखेको छ, रोजगारी त दिनै पर्छ। तर आज रोजगारी दिइरहेको छैन, बेरोजगारीको व्यापार गरिरहेछ, रोजगारी नदिने बेरोजगारीलाई बेचेर विदेशमा मार्न लगाउने बच्चाहरूलाई। आज जानुहोस् एयरपोर्टमा दिनदिनै दुईवटा तिनवटा लास आउँछ, त्यो मरेको हो कि मारेको हो? हामीले मान्छे मर्न दुईवटा कारण हुन्छ, एउटा मान्छेको एज पुगेर मर्छ कि त बिरामी भएर मर्छ। विदेश जानेहरू त युवा हो, बुढोपाकाले त जान दिँदैन, रोगीहरूलाई पनि जान दिँदैन। तिन तिन पटक मेडिकल टेस्ट गराउँछ, मेडिकल टेस्ट गराउने निरोगी मान्छे हो, युवा मान्छे बुढोपाका होइन। कसरी मर्यो हामी सोध्ने किन सोध्ने? यो चोर नेताहरूलाई कसरी मर्यो? ती मारेर आउनेहरूलाई हामी के भन्ने? युवाहरूले मारिदिने ती हत्यारहरूलाई हामी के भन्ने? युवाले रोजगारी दिने सरकार आज विदेशमा बेच्छ, पैसा लिएर बेच्छ, कानुनमा कहीँ छैन पैसा लिने। तर आज देशमा 3 लाख 4 लाख नदिकन कुनै पनि विदेश जान पाउँदैन, 3 लाख 4 लाख भन्दा घटी दिएर कोही पनि विदेश जान पाउँदैन। यदि यही लिनु छ भने कानुनमा बनाएर रसिद दिनुपर्छ कि पर्दैन? तर रसिद नदिने, रसिद नदिने, लाखौँ रुपियाँ लिने सरकार यसमा कुनै काम गर्दैन, किनकि चोर चोरको सरकार छ, चोर चोरको सरकार छ। तपाईँको कुनै यहीँ हेलमेट छैन भने समाज छ, तर यही ठाउँमा लाखौँ रुपियाँ लियो रसिद दिएन भने समात्दैन, समात्दैन, एजेन्टहरू समात्दैन, मेन पावर समात्दैन। किनकि उठाउने एजेन्टहरू हो, दिने प्रधानमन्त्रीलाई हो, त्यो पैसा प्रधानमन्त्री कहाँ पुग्छ त्यसैले त्यसलाई छुनु हुँदैन। आइटी आर्मीले आज भेलाको सङ्कल्प गरेको छ, युवाहरूले जो ठगैती भइरहेछ, युवाहरूले रोवाइरहेछ, तडपाइरहेछ, वैदेशिक रोजगारका पीडितलाई न्याय दिलाउने जो सङ्कल्प तपाईँहरू गर्नुभएको छ, म तपाईँहरूलाई सेल्युट भन्न चाहन्छु, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज युवाहरू बेसहारा बनेका छन्, नेपालमा नोकरी कसैले नदिने, उसको घरमा मजाक हुन्छ युवाहरूको, कुनै रोजगारी छैन, घरमा गयो विभिन्न किसिमको कुरा सुन्नुपर्छ, अपमानित हुनुपर्छ, लज्जित हुनुपर्छ, टेन्सनमा बिताउनुपर्छ, जवानी बुढापा जस्तो बन्न पुगेका छन्। बाध्य भएर जब विदेश जान्छ डेङ डेङमा ठगैती छ, त्यसको कोही सहारा हुँदैन। जब विदेशमा ठगेका शिकार हुन्छन्, पैसा लिदियो काम दिँदैन, पैसा लिदियो त्यसरी तलब दिँदैन, फोन गऱ्यो कोही सुन्नेवाला छैन। यो अवस्थामा अहिलेसम्म वैदेशिक रोजगार विभाग भन्ने छ, कुनै मेन पावरलाई कारवाही गरेको छ? कुनै एजेन्टलाई थुनेको छ? जति दुःख पाएका छन् विदेश जाने युवाहरू, दुःख पाएका छन्। आज आइटी आर्मीले सङ्कल्प गरेको छ, हामी ती बेसहारा युवाहरूलाई सहारा बन्छौँ,
त्यसलाई न्याय दिलाएर छोड्छु जो सङ्कल्प गर्नुभएको छ, एकदम सराहनीय छ। यसमा अगाडि बढ्नुहोस्, दुनियाँले तपाईँलाई धेरै धेरै दुआ दिनेछ भन्ने म आग्रह गर्न चाहन्छु, म विशेष आग्रह गर्न चाहन्छु। आजको राजव्यवस्था, आजको राजव्यवस्था लुटेरा छ, भगौडा छ, यसलाई बदल्न तपाईँ हामी सबैले संयुक्त प्रतिबद्धताको जरुरी छ। आज नेपालमा दलतन्त्र जो मनमानी गरिरहेका छन्, मनपरी लुट गरिरहेका छन्, संविधानको आफै उल्लङ्घन गरिरहेका छन्, त्यसको बदल्न हामी जरुरी छ। वाक स्वतन्त्रता, हिजो राजतन्त्र थियो, बोल्ने अधिकार थिएन, हामी धेरै लडाइँ लड्यौँ, कयौँ व्यक्ति शहादत दिए, अपाङ छन्, घरबार विहीन भयो र आज देशमा बदलाउ ल्यायौँ। तर आज यी चोर नेताहरू वाक स्वतन्त्रता पनि खोज्दैछ, वाक स्वतन्त्रता बोल्ने अधिकार। भर्खर तपाईँ सुन्नुभयो होला, एक हप्ता अगाडि वीरगन्जको मालपोतमा, वीरगन्जको मालपोतमा समयमा कर्मचारी नहुने, बिना घुसको काम नहुने स्थितिको भण्डाफोर गर्न त्यहाँको वीरगन्ज टेलिभिजन त्यहाँ मालपोतमा पुगे। दर्शकहरू, त्यहाँका सेवाग्राहीहरू आफ्नो कुरा राखे, आफ्नो पीडा राखे, टेलिभिजनको क्यामेरामा बोले कि हामी घुस नदिएर काम हुँदैन, यो हुन्छ त्यो हुन्छ, हाकिम 12 बजेसम्म आउँदैन भन्ने कुरा बोले टेलिभिजनमा, तपाईँ सुन हेर्न सक्नुहुन्छ वीरगन्ज टेलिभिजनको। त्यो बोले वापत ती बोल्ने मान्छेहरूलाई जबरजस्ती मुद्दा लगायो के यो राणाकाल हो, पञ्चायत काल हो, जबरजस्ती मुद्दा थुन्ने, ओलीजी यो लोकतन्त्र हो, 21 शताब्दीको आइटी आर्मी छ, होसमा आउनुहोस्। जब राजालाई बक्सेन जनताले भने तपाईँ राजा बन्ने दुसाहस नगर्नुहोस्, नत्र शेख हसिनाको हाल हुन्छ तपाईँको। शेख हसिनालाई त कसैले पनाह दिएको छ, शरण दिएको छ? ओलीजी तपाईँले शरण दिने पनि मान्छे पाउनुहुन्न, शरण दिने देश पाउनुहुन्न, त्यसैले यो कुकर्म बन्द गर्नुहोस्। आज बोले वापत मान्छेले दण्डित गर्ने, क्यामेराको अगाडि बोले वापत तपाईँ मुद्दा लगाउने। प्रमोद राणा भने सप्तरीमा आम जनता पार्टीको एकजना युवा नेता, नापी कार्यालयमा 6 महिना अगाडि एकजना गरिबसँग घुस लिन्छ, काम गराइदिन्छु भने 50,000 घुस लिन्छ, काम हुँदैन अनि तिनी जान्छ प्रमोद राणा कहाँ, प्रमोद राणाहरू टिम बनाएर जान्छ त्यहाँ सोधपुछ गर्न क्यामेरा लिएर। त्यो कर्मचारी आफै सकारिरहेछ क्यामेरामा, भिडियोमा, मैले पैसा लिएको छु, काम हुन सकेन भन्दा भन्दै हाकिम आइपुग्छ, भन्छ क्यामेरा बन्द गर, यो मोबाइल रेकर्ड बन्द गर भने विवाद हुन्छ। घुसखोरलाई समात्ने कहाँ हो कहाँ, प्रमोद राणालाई सप्तरीमा अभद्र मुद्दा, केही भएको छैन, अभद्र मुद्दा लगाएको छ। यसरी झुठ मुद्दा लगाएर यो सरकार कति दिन आयु टिकाउँछ हामी सोध्न चाहन्छौँ। आयु टिक्नेवाला छैन, जनता जागिसक्यो, जनता जागिसक्यो, आइटी आर्मी आइसक्यो, यस्ता प्रतिक्रियावादीको भविष्य छैन भन्न चाहन्छु। यस अर्थले पनि अबको युग आइटीको युग हो, मोबाइलको युग हो, सबै थोक तपाईँको मोबाइलमा छ। हिजो त्यही कामहरू अलग अलग हुन्थ्यो, आज सबै एकै ठाउँमा आएको छ, मोबाइलमा आएको छ। मोबाइल एउटा क्रान्ति हो, मोबाइल एउटा क्रान्ति हो, मोबाइलको सहाराले दुनियाँ बदल दिन सक्छौँ। त्यो सङ्कल्पको साथ जो बनेको छ आइटी आर्मी, आइटीको बलमा दुनियाँमा अगाडि बढ्ने, दुनियाँमा उज्यालो दिने, दुनियाँमा एउटा नयाँ नेपालको कुनै देश कुनै समय थियो, गौतम बुद्धले महान कर्म गरे, एक ज्ञान दियो, अब फेरि नेपालबाट ज्ञान दिने बेला आएको छ, नेपालको गौरव बढाउने बेला आएको छ, नेपालको भविष्यलाई उज्जवल बनाउने बेला आएको छ। यसमा आइटीको सहाराले, आइटीको बलमा आइटी आर्मीका साथीहरूले नयाँ रेकर्ड बनाउन सकोस्, काठमाडौँमा आफ्नो छुट्टै पहिचान दिन सकोस्, देशको जनताको एउटा सहारा बन्न सकोस् भन्ने शुभकामना दिँदै यो भेलामा निर्वाचित सबैलाई सफल कार्यकालको शुभकामना भन्दै बधाई दिँदै म आफ्नो कुरा अन्त गर्छु। नमस्कार, धन्यवाद।